नमस्कार। एबिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। गण्डकी प्रदेशको बागलुङ सदरमुकाममा पत्रकार आचार संहिता जागरण कार्यक्रम सम्पन्न भएको छ। मंगलबार प्रेस काउन्सिल नेपालको आयोजना र नेपाल पत्रकार महासंघ बागलुङको संयोजनमा उक्त कार्यक्रम सम्पन्न भएको हो। अल्प विकसित राष्ट्रहरूमा पत्रकारहरूले दिएको समाचारमा मात्रै सीमित नरही विचार बन्ने गरेको धारणा वक्ताहरूले राखेका थिए। कार्यक्रममा वक्ताहरूले कलम चलाउँदा पत्रकार गम्भीर र जिम्मेवारी बन्नुपर्ने धारणा राखेका थिए। कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य पुण्य पौडेल, प्रेस काउन्सिल नेपालका दुर्गा भण्डारी, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष राजेश चन्द्र राज भण्डारी, जिल्ला प्रशासन कार्यालय बागलुङका सूचना अधिकारी गणेश पौडेल लगायतका वक्ताहरूले पत्रकार आचार संहिता स्वयं पत्रकारले गर्नुपर्ने भए पनि अहिलेसम्म त्यसको राम्रोसँग पालना नहुँदा समस्या आइरहेको धारणा राखेका थिए। कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पत्रकार आचार संहिता पढेर उपस्थित सबै पत्रकारलाई शपथ गराएर उद्घाटन गरेका थिए। नेपाल पत्रकार महासंघका उपाध्यक्ष नवीन शिशिर विकको अध्यक्षतामा भएको कार्यक्रम सञ्चालन भने महासंघका सहसचिव तारानाथ आचार्यले गरेका थिए। विगत लामो समयदेखि इटहरी क्षेत्रका विभिन्न होटलहरूमा काम गर्दै आएका तथा पछिल्लो 1 वर्ष यता प्यारालाइसिस भएर काम गर्न नसक्ने भएका इटहरीका मनकुमार राईलाई क्विक रेस्क्यु टिम नेपालले जाडोका लागि न्यानो कपडा सहित खाद्यान्न सहयोग गरेको छ। बिरामी परेपछि काम गर्न नसक्ने भएर इटहरी क्षेत्रमै मागेर जीविकोपार्जन गर्दै आएका राई परिवारलाई क्विक रेस्क्यु टिम नेपालका अध्यक्ष विक्रम एकतेनले सिरक डस्ना चामल लगायतका सामग्री हस्तान्तरण गरेका हुन्। अर्काको घरमा भाडामा बस्दै आएको र मागेर घर भाडा समेत तिर्दै आएको समयमा ओड्ने ओछ्याउने तथा खानेकुराहरू पाउँदा आफूलाई खुसी लागेको मनकुमारले बताएका छन्। उपचार गरेर पहिलेकै जस्तो काम गर्न सक्ने इच्छा भएको भए पनि आर्थिक अवस्था कमजोर भएका कारण उपचार गर्न नसकेको समेत मनकुमार सुनाउँछन्। विभिन्न समयमा समस्यामा परेकाहरूलाई सहयोग गर्दै आएको क्विक रेस्क्यु टिम नेपालले मनकुमारलाई 1 बोरा चामल, डस्ना, ब्ल्याङ्केट, 1 केजी चिनी, तेल, चना, साबुन र नगद 2000 रुपैयाँ सहयोग गरेको अध्यक्ष एकतेनले जानकारी दिए। विगतदेखि नै क्विक रेस्क्यु टिम नेपालले विपदमा पर्दै आएकाहरूलाई सहयोग गर्दै आएकोमा बाटोमा दुःखद अवस्थामा हिँडिरहेका राई परिवारलाई सहयोग गर्न पाएकोमा आफूलाई खुसी लागेको समेत एकतेनले बताएका छन्। बुटवलमा सञ्चालित चौथो औद्योगिक प्रदर्शन तथा व्यापार मेलामा निकै चहल पहल छ। मेलामा स्वदेशी र विदेशी गरी 470 स्टल रहेका छन्, जहाँ बाल उद्यान, सांस्कृतिक कार्यक्रममा गार्मेन्ट क्षेत्रमा निकै भिडभाड रहेको छ। मेलामा स्थानीय उत्पादनले पनि राम्रो बजार पाएको छ। अल्लो, भाङ्गो, ऊनहरूबाट उत्पादित ब्याग, टोपी, कोट, स्वेटर, मफलर लगायतका सामग्री बिक्री भएको विक्रेताको भनाइ छ। गएको पुस 8 गतेदेखि स्वाधीन अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिक तथा व्यापार विविधीकरण नाराका साथ उद्योग व्यापार संघ बुटवलको आयोजनामा सञ्चालन भएको छ। मेलामा 5 लाख दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ भने 50 करोड रुपैयाँको कारोबार गर्ने लक्ष्य राखेको आयोजकले जनाएका छन्। चिसो मौसममा पनि कलाकारले मेला तताएका छन्। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री तारा लामा तामाङले अबको व्यवसाय समय सन्दर्भ अनुसार चल्ने हुँदा त्यसतर्फ व्यवसायहरू केन्द्रित हुनुपर्ने धारणा व्यक्त गरेका छन्। कञ्चनपुरको बेलौरीमा पीएसपी ग्रुपले सञ्चालनमा ल्याएको यामाहा मोटरसाइकल सोरुमको उद्घाटन गर्दै तामाङले युवा पुस्ताको बजारले माग गरे बमोजिमको व्यवसाय कारोबार गर्दा आर्थिक गतिविधि बढ्ने विश्वास व्यक्त गरे। कार्यक्रममा सञ्चार उद्यमी हरिशचन्द्र बागले परिवर्तित जीवनशैलीमा आवश्यकताका रूपमा मोटरसाइकलको व्यापक प्रयोग बढिरहेको समयमा सहज आपूर्तिका लागि टेवा पुग्ने विश्वास व्यक्त गरे। यामाहाले हालसम्म 102 वटा सोरुमको स्थापना गरिसकेको र यसै वर्ष देशभर 120 वटा सोरुम पुर्याउने लक्ष्य रहेको यामाहा कम्पनीका महाप्रबन्धक हरि दाहालले बताएका छन्। बेलौरी शाखाबाट नयाँ मोटरसाइकल र स्पेयर पार्ट्स बिक्री तथा मर्मतको सुविधा समेत रहेको सोरुमका सञ्चालक प्रकाश श्रेष्ठले जानकारी दिए। तानसेन नगरपालिका 14 अर्गलीको कुसनीमा रुरु गौसेवा आश्रम सुरु भएको छ। आश्रमको लुम्बिनी प्रदेश सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वीर बहादुर राणाले उद्घाटन गरे। उनले पवित्र मनले स्थापना भएको गौसेवाका लागि जुनसुकै क्षेत्रबाट सहयोग गर्न तयार रहेको बताए। साथै उनले रुरु धार्मिक तथा पर्यटकीय क्षेत्र भएको र यहाँ सञ्चालन गरिएको गौसेवाले अझ आकर्षण गराउने बताए। रुरु क्षेत्रलाई पर्यटन प्रवर्धनका साथै यहाँ उत्पादन हुने गोवर्धन र गौमूत्रलाई विभिन्न औषधिका रूपमा बिक्री गर्न पनि
पनि समितिलाई मन्त्री राणाले सुझाव दिए। यहाँ 80 भन्दा बढी गाई रहेका छन्। गौ प्रेमी श्रद्धालुबाट सुरु भएको गौ सेवा आश्रममा छाडा छाडिएका गाईहरूको पालन पोषण गरिएको छ। कार्यक्रममा कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता तथा वरिष्ठ पशु विकास अधिकृत तुलसीराम भण्डारीले पशुहरूको संरक्षण गर्न गौ सेवा आश्रम महत्त्वपूर्ण हुने बताए। गौ सेवाका सहयोगी इन्जिनियर झविन्द्र गेवालीले आगामी दिनमा पनि यसका लागि सहयोग गर्ने प्रतिबद्धता जनाए। 38 लाख आम्दानी भएको र त्यसमा राजु राणा मल्लले सबैभन्दा धेरै सहयोग गरेको जानकारी गराए। कार्यक्रममा स्वागत ओडा सदस्य सीता गेवालीले गरेकी थिइन् भने राजु राणा मल्लको अध्यक्षतामा कार्यक्रम भएको थियो। कार्यक्रमको सञ्चालन सचिव शंकर गिरीले गरेका थिए। मोरङको विराटनगरमा रहेको सप्तकोशी विकास ब्याङ्कमा भएको घोटाला प्रकरणमा ब्याङ्कको सिइओ लगायत केही जिम्मेवार उच्च पदस्थ कर्मचारीहरू पक्राउ परेका छन्। तर जोखिम न्यूनीकरणको महत्त्वपूर्ण जिम्मेवारी पाएका नायब कार्यकारी प्रमुख कुमार खड्का अनुसन्धानको दायरामा नपर्नुलाई सेवाग्राहीले अनौठो रूपमा दिएका छन्। प्रमुख कार्यकारी अधिकृत सिइओ नवीन सुवेदी सहित ब्याङ्कका अपरेसनल प्रमुख विजय थापा मगर, वित्तीय प्रमुख देवी प्रसाद भण्डारी र जनरल सर्भिस डिपार्टमेन्ट प्रमुख हिमाल भट्टराईलाई प्रहरीले पक्राउ गरेर ब्याङ्क घोटाला प्रकरणमा अनुसन्धान गरिरहे पनि जोखिम न्यूनीकरणको जिम्मेवारी पाएका खड्का भने छानबिनको दायरामा परेका छैनन्। सिइओ सुवेदी सहितका ब्याङ्कका जिम्मेवारी 4 कर्मचारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर केन्द्रीय अनुसन्धान ब्युरो सहित नेपाल राष्ट्र ब्याङ्कले अनुसन्धान गर्दै आएको छ। करिब 2 वर्ष अगाडि सप्तकोशी र काबेली विकास ब्याङ्क बीच मर्ज भएर सप्तकोशी विकास ब्याङ्क बनेको थियो। मर्जरको समयमा पनि तात्कालीन 2 ब्याङ्कका व्यवस्थापन बीच एकीकरण गर्दै पद तथा जिम्मेवारी बाँडफाँडको क्रममा पनि विवाद सिर्जना भएको हो। घरेलु तथा साना उद्योग कार्यालय पाल्पाको आयोजनामा पाल्पाको अर्गलीमा सिपमूलक तालिम शनिबारबाट सुरु भएको छ। तानसेन नगरपालिका वडा नम्बर 14 वडा कार्यालय तथा नेपाल आदिवासी जनजाति गाउँ उत्थान समन्वय समितिको समन्वयमा 1 हप्ते सिपमूलक तालिम सुरु भएको हो। तालिममा अर्गली क्षेत्रका 35 जना सहभागीलाई चिप्स, दालमोट, भुजिया, नमकिन बनाउन सिकाइनेछ। तालिमको लुम्बिनी प्रदेश सरकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वीर बहादुर राणाले उद्घाटन गरे। तालिमको उद्घाटन गर्दै मन्त्री राणाले व्यावसायिक तालिमले महिला तथा पुरुषलाई स्वरोजगार बनाउने हुँदा यस्ता तालिमलाई प्राथमिकता दिनुपर्ने बताए। जाडो मौसममा कहिलेकाहीँ हिउँ पर्ने भए पनि यस वर्ष हिउँ पर्दा पूर्वी पहाडी जिल्ला तेह्रथुममा हिउँमा रमाउनेहरूको भिड लागेको थियो। हिउँ परेपछि तेह्रथुम, भोजपुर, सङ्खुवा सभाका विभिन्न ठाउँहरू तथा पूर्वी तराईका साथै छिमेकी मुलुक भारतदेखि मानिसहरू हिउँमा रमाउन पुगेका हुन्। 3 दिन अघि परेको हिउँले सेतामे ढाकिएका पहाडी क्षेत्रहरूमा हिउँ खेल्न सुनसरी, मोरङ, झापा लगायतका ठाउँबाट मानिसहरू पुगेका थिए। हिउँ परेपछि जाडो बढ्ने भए पनि जाडोको प्रवाह नगरी युवा युवतीका साथ पारिवारिक रूपमा समेत मानिसहरू तेह्रथुमको तिनजुरे लगायतका ठाउँहरूमा पुगेर रमाइलो गरेका छन्। खास गरी हिउँमा रमाउन युवाहरू भेला भएर हिउँ परेको पहाडी क्षेत्र जाने गर्दछन्। उच्च पहाडी क्षेत्रमा सधैँ हिउँ पर्ने गरे पनि हिउँमा रमाउन तराई क्षेत्रबाट योजना बनाएर मानिसहरू जाने गरेका छन्। मोरङको बेलबारीबाट हिउँ खेल्न तेह्रथुमको तिनचुरे पुगेका युवाहरू पहिलो पटक हिउँ खेल्न पाउँदा धेरै नै रमाइलो लागेको बताउँछन्। पूर्वी पहाडी क्षेत्रमा हिउँ परेपछि तराई क्षेत्रमा पनि केही दिनदेखि जाडो बढेको महसुस हुन थालेको छ। पाल्पाको रम्बा गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गरिएको छ। गाउँपालिकाले बालमैत्री स्थानीय शासनको सबै सूचकहरू पूरा गरी जिल्ला समन्वयन समिति पाल्पा र लुम्बिनी प्रदेश सरकारको अनुगमन तथा अनुमतिमा सोमबार रम्बा गाउँपालिका बालमैत्री गाउँपालिका घोषणा भएको हो। गाउँपालिकाले 51 वटा बालमैत्री स्थानीय शासनका सूचकहरू पूरा गरी स्थानीय बालमैत्री शासन लागू गरेको हो। पाल्पा क्षेत्र नम्बर 1 का संघीय सांसद तथा पूर्व भूमि सुधार मन्त्री दलबहादुर राणाले विशिष्ट अतिथि लुम्बिनी प्रदेशकी कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घटी मगरको सहभागितामा रम्बा गाउँपालिकालाई स्थानीय बालमैत्री शासन लागू भएको गाउँपालिका घोषणा गरेका हुन्। गाउँपालिकाले 4 वटा मुख्य सूचकभित्रका 51 वटा सूचकहरू चरणबद्ध रूपमा पारेर पालिकाभित्र बालमैत्री शासन लागू गरेको हो। बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता मुख्य सूचक रहेका छन्। गाउँपालिकाभित्र विद्यालय वडा तहमा गरी 100 वटा बाल क्लबहरू सूचीकृत रहेको सबै क्लबहरूलाई सक्रिय बनाइएको गाउँपालिका अध्यक्ष विष्णुप्रसाद भण्डारीले बताए। 5 वटा वडामा बाल समन्वयन समिति, 1 वटा पालिका स्तरीय बाल समन्वयन समिति गठन गरी बालबालिकाहरू सक्रिय बनाउँदै आएको छ। कोरोना कहरको कारण लामो समयदेखि खेलकुद गतिविधिहरू हुन नसकिरहेका तर्फ मध्यनजर गर्दै इटहरी सुनसरी लियो क्लबको आयोजनामा प्रथम अन्तर लियो फुटबल प्रतियोगिता हुने भएको छ। इटहरीमा सामाजिक कार्यका क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको इटहरी सुनसरी लियो क्लबको आयोजनामा लियो जिल्ला परिषद 325A1 अन्तर्गतका लियो क्लबहरूको सहभागितामा प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगिताका विषयमा जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा कोरोना कहरका कारण लामो समयदेखि
लियो क्लबहरूको सहभागिता औपचारिक कार्यक्रममा हुन नसकिरहेको समयमा भाइचारा सम्बन्धका साथै युवाहरूको शारीरिक स्वास्थ्यका लागि फुटसल प्रतियोगिता आयोजना गर्न लागि पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। पत्रकार सम्मेलनमा आगामी माघ 7 र 8 गते इटहरीको आमगाछीमा रहेको इरिना फुटसलमा प्रतियोगिता सञ्चालन गरिने इटहरी सुनसरी लियो क्लबका अध्यक्ष समीर केसीले जानकारी दिए। 32 वटा टिमको सहभागिता रहने प्रतियोगितामा 8,86,000 खर्च हुने पूर्व अनुमान गरिएको समेत पत्रकार सम्मेलनमा जानकारी गराइयो। पत्रकार सम्मेलनमा इटहरी सुनसरी लियो क्लबका पूर्व अध्यक्षहरू सुजन पुरी, सफल पौडेल, नवराज खड्का लगायतले प्रतियोगिताका विषयमा पत्रकारलाई जानकारी गराएका थिए। शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने नाराको साथ युवाको नेतृत्व र व्यक्तित्वको विकास गर्दै आएको बागलुङ जेसिसको 44औं पदस्थान तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेपाल जेसिसका केन्द्रीय अध्यक्ष लालमणि भण्डारी, बागलुङ जेसिसका संस्थापक श्याम श्रेष्ठ, बुटवल जेसिसका अध्यक्ष गोपाल चपागाई, म्याग्दीका संस्थापक अध्यक्ष रमेश श्रेष्ठ, सत्यदेवी स्मृति कोषका संरक्षक शैलेन्द्र श्रेष्ठ लगायतका वक्ताहरूले कोरोनाका जोखिम बीच सामाजिक काम कार्य गर्न सफल हुनु संस्थाको सफलता भए पनि कोरोनाका कारण धेरै क्षेत्रमा प्रभाव पारेको, यसबाट जेसिसको सामाजिक अभियान पनि परेको धारणा राखेका थिए। सन् 2021 मा बागलुङ जेसिसले आयोजना गरेको कार्यक्रम उल्लेख्य भूमिका खेलेका व्यक्तिहरूलाई 44औं पदस्थान कार्यक्रममा बागलुङ जेसिसका पूर्व अध्यक्षहरूले विभिन्न विधामा स्थापना गरेको पुरस्कार र प्रमाणपत्र प्रदान गरी सम्मान गरिएको थियो। गुल्मी स्थित जिल्ला स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगितामा विवेक शर्मा र जेनिस शेरचन प्रथम भएका छन्। खुल्ला पुरुष डबल प्रतियोगितामा रिडीका विवेक शर्मा र जेनिस शेरचन प्रथम भएका हुन्। तमघासका भरत थापा र राजन काउछा द्वितीय, नारायण जीसी र सुरेश श्रेष्ठ तथा कृष्ण गाहा र अरविन्द श्रीपाली तृतीय भएको नेपाल ब्याडमिन्टन संघ गुल्मीका अध्यक्ष नवराज श्रेष्ठले जानकारी दिए। खुल्ला पुरुष डबल प्रतियोगितामा प्रथम, द्वितीय, तृतीयले क्रमशः 35, 20 र 10,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। स्वस्थ मुटु राम्रो ब्याडमिन्टन खेल हाम्रो भन्ने मुख्य नाराका साथ प्रतियोगिता नेपाल ब्याडमिन्टन संघ गुल्मीको आयोजनामा तमघासको जिल्ला खेलकुद विकास समितिको कवर्ड हलमा 3 दिनसम्म सञ्चालन भएको थियो। प्रतियोगितामा जिल्लाभरका 150 खेलाडीको सहभागिता रहेको थियो। बागमती प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्री वसुन्धरा हुमागाईले सहकारी संस्था राम्रो हुन कर्मचारी र सञ्चालन तथा शेयर सदस्यताको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। बनेपामा रहेको पिपल्स बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नयाँ कार्यालयको उद्घाटन तथा कारोबार शुभारम्भ गर्दै उनले सहकारी संस्था राम्रो हुन कर्मचारी र सञ्चालक तथा शेयर सदस्यको महत्त्वपूर्ण भूमिका क्रियाशीलता रहन आवश्यक रहेको बताएका हुन्। मन्त्री हुमागाईले अनुशासन र मापदण्ड पूरा गर्ने कामका लागि सुझाव दिए। उनले कृषि वस्तुको तोकिएको न्यूनतम मूल्यमा प्रति किलो 2 रुपियाँ दरले प्रोत्साहन अनुदान उपलब्ध गराउने विषयमा प्रदेश सरकारले काम गरिरहेको जानकारी समेत दिए। संस्थाका अध्यक्ष निरज साक्यले संस्थामा अहिलेसम्म 6,000 भन्दा बढी सदस्य आबद्ध भइसकेको र पुँजी 87 करोड पुगिसकेको बताए। 600 सदस्यले व्यवसाय सञ्चालन गर्न ऋण लागेर आमदानी गर्न सफल भएको उनको भनाइ छ। सहकारीको शेयर पुँजी 2.5 करोड रहेको संस्थाका लगानी 17 करोड रहेको जनाइएको छ। पूर्वी तराईमा जाडो बढिरहेको समयमा सुनसरीको बराहा क्षेत्रमा अनन्त आयामले विपन्न परिवारहरूलाई न्यानो कपडा वितरण गरेको छ। जाडोको समयमा कपडा अभावमा कसैले पनि समस्या झेल्नु नपरोस् भनेर बराहा क्षेत्रका युवाहरूको समूह अनन्त आयामले बराहा क्षेत्रका विभिन्न ठाउँका 100 परिवारलाई न्यानो कपडा वितरण गरेको हो। यही पुस 2 गतेबाट अनन्त आयामले क्लोथ बैंक अभियानका रूपमा दाताहरूसँग नयाँ पुराना कपडाहरू सङ्कलन गर्दै आएको र बराहा क्षेत्रका प्रकाशपुर, चक्रघटी, काला बन्जार लगायतका स्थानमा विपन्न परिवारका मानिसहरूलाई कपडा वितरण गरेको छ। रामपुर नगरपालिकाले प्रतिनिधिमूलक रूपमा बेचार बजारका पसलहरूको अनुगमन गरेको छ। नगरपालिकाले रामपुर उद्योग वाणिज्य संघ, इलाका प्रशासन कार्यालय रामपुर, इलाका प्रहरी कार्यालय रामपुरको समन्वयमा अनुगमन गरेको हो। बेचार बजार क्षेत्रका किराना, होटल, फेन्सी, मदिरा पसल, इलेक्ट्रोनिक्स पसल गरी 12 वटा पसलको अनुगमन गरेको हो। रामपुर नगरपालिकाका उपप्रमुख एवं बजार अनुगमन समितिका संयोजक विष्णुदेवी घिमिरे आचार्यको नेतृत्वमा बजार अनुगमन गरिएको हो। टोलीले नगरपालिकाका व्यवसाय दर्ता नभएका पसलहरूलाई यथाशीघ्र दर्ता गर्न आग्रह गरेको छ। त्यस्तै होटलको किचनको सरसफाइमा ध्यान दिन समेत ध्यानाकर्षण गरिएको छ। त्यस्तै सडक मिचेर राखिएका पसलका सामान हटाउन निर्देशन दिएको रामपुर नगर
नगरपालिकाका प्रशासकीय अधिकृत युवराज पन्थीले जानकारी दिए। अनुगमन पश्चात रामपुर नगरपालिकाका उपप्रमुख विष्णु देवी घिमिरे आचार्यले सडक पेटी छोप्ने गरी सामान राखेका व्यवसायीहरूलाई पटक पटक आग्रह गर्दा पनि अटेरी गरेको भन्दा भोलिबाटै सामान हटाउन सुरु गर्ने बताइन्। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।